यस कार्यक्रमको प्रायोजक न्यू डेनभर डिओडोरेन्ट टेक कन्ट्रोल, भेनिसा फ्रेग्रेन्स दैट लिंगर, चेनी चेन से मजालो र डाबर वाटिका प्रो स्टाइल डैंड्रफ कंट्रोल हेयर ऑयल। प्रिय दर्शकहरू नमस्कार। खुला इजलासको यो बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँहरु हार्दिक स्वागत छ। आज जनताको कठघरामा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। आजका न्यायाधीश हुनुहुन्छ युवा पत्रकार भुवन भट्ट। गोगनजी, आजको कारबाही सुरु गर्नुस्। नमस्ते सर। नमस्ते। आराम हुनुहुन्छ? ठीक छु। एक वर्ष जति भयो क्यारे है तपाईसँग भेट भएको? झन्डै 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 सधैँ एकैजनासँग भेट भएर त चल्दैन। संविधान सभाको निर्वाचन भएको थिएन है? संविधान सभाको निर्वाचन भएको थिएन। संविधान सभा 2 को निर्वाचन हुन्छ या हुँदैन भन्ने विषयमै पनि हामीले छलफल गरेका थियौँ जस्तो लाग्छ मलाई। अथवा संविधान सभाको निर्वाचनको औचित्य के भनेर पनि हामीले कुरा गरेका थियौँ। हुन सक्छ, तर अब बिर्स्यो होला, के गरियो। यो बीचमा संविधान सभाको निर्वाचन भयो, नेपालको राजनीतिमा नयाँ खेलाडीहरू आए, राजनीति एउटा कोषतिर अगाडि बढेको छ। तपाईको आँखाले हेर्नु पर्दा र भन्नु पर्दा राजनीति अहिले कहाँ छ, कस्तो छ? अहिले नयाँ खेलाडी आए भन्ने कुरासँगै नै म असहमत राख्छु र दिस इज एन ओल्ड वाइन पुट अन ए न्यू बोटल भने जस्तो राजनीतिक खेलाडीहरूको हैसियत चाहिँ तलमाथि भयो होला, तर पनि करिब करिब जो शक्तिहरू पहिलो संविधान सभाभित्र थिए तिनीहरूको हैसियतमा परिवर्तन भएको मात्रै हो। आउन चाहिँ तिनै शक्तिहरू आइराखेका छन्। त्यसैले गर्दाखेरि अब अहिले जुन पहिलो संविधान सभाले एउटा संविधान निर्माण गर्न नसकेर एउटा दोस्रो संविधान सभाको निर्वाचन गर्नु पर्यो, तर पनि अब यी कुनै नीति पद्धति पात्र र प्रवृत्तिहरू फरक देखिराखेका छैनन्, समीकरण मात्रै तलमाथि भइराखेका छ। त्यसैले अहिले पनि परिस्थिति नेपाली जनताले अपेक्षा गरे अनुसार संविधान सहज रूपबाट आइहाल्छ, प्राप्त भइहाल्छ भन्ने कुरा सहज देखिन सकिराखेको छैन। र अर्को कुरा, हामीले पूर्वाग्रह नराखिकन आग्रह नराखिकन कुरा गर्नु पर्दा गएको संविधान सभा भन्दा यो संविधान सभा प्रकारान्तरले कमजोर देखिएको छ। कसरी कसरी कमजोर? गजब, म भन्दैछु। यो गएको संविधान सभामा संविधान सभासँग असहमत राख्ने राजनीतिक शक्ति थिएन। अहिलेको संविधान सभासँग असहमत राख्ने एउटा ठूलो राजनीतिक शक्ति संविधान सभाको निर्वाचनलाई बहिष्कार गरेर बाहिर बसेको छ र संविधान सम्पूर्ण नेपाली जनताका लागि संविधान बन्नुपर्ने हुन्छ। त्यसैले त्यो शक्ति जो संविधान सभालाई उपेक्षा गरेर अथवा यो संविधान सभाबाट मुलुकले निकास पाउँदैन भनेर बाहिर बसिराखेको छ, त्यो शक्तिलाई एड्रेस गर्ने अवस्था परिस्थिति बिना फेरि पनि मुलुकले निकास पाउँछ। र अहिले ठ्याक्कै मुलुक कहाँ आइराखेको छ भन्दाखेरि त झन्डै आइराखेको छ। नेकपा माओवादी वैद्य समूहलाई इंकित गर्दै हुनुहुन्छ? नेकपा माओवादी वैद्य समूह भन्दा पनि हामी 33 दल भनौँ न। र जसरी हाम्रो 52 सालमा जनयुद्ध सुरु गर्दा तत्कालीन माओवादीको के हैसियत, के अवस्था थियो, आखिर 10 वर्षको जनयुद्धले मुलुकमा यत्रो खालको परिवर्तन, स्वीकृति, विकृति जे ल्यायो हामी हेरिराखेका छौँ। त्यसैले नेकपा माओवादी लगायतका जुन 33 दलीय 32 दलीय गठबन्धन बाहिर छन् र उनीहरू संविधान सभाको अस्तित्वलाई स्वीकार गरिराखेका छैनन् भनेपछि हामी अझै यो द्वन्द्वबाट निवृत्त हुने परिस्थिति अझै जटिल बनेको छ कि भन्नेतिर पनि चनाखो हुनुपर्छ भन्ने मेरो धारणा छ।
वैद्य माओवादीको त आफ्नो एउटा पक्ष छ हैन, ऊ संविधान सभामा आउनै चाहेन, संविधान सभा निर्वाचनमा भागै लिन चाहेन, जबरजस्ती गर्ने कुरा पनि त भएन। हो। त्यसैले मैले तपाईँलाई के निवेदन गरेँ भने संविधान सभामा ऊ आउन चाहेन, ऊ आउन चाह्यो, जेसुकै भन्नुहोस्, तपाईँले अहिले संविधान सभासँग असहमत रहेका ती मानिसहरू ती नेपाली जनता हुन् कि होइनन्? राजनीतिक दल हुन्, राजनीतिक अदल हुन्, छोडौँ। र अब बन्ने संविधान ती जनताका लागि बन्ने संविधान हुन्छ कि हुँदैन? सरले त्यसै भन्ने हो भनेदेखि त अहिलेको यो परिवर्तनसँग असहमत व्यक्तिहरू पनि त छन् नि, उनीहरू पनि त नेपाली जनता हुन् नि, राजावादीहरू छन्। निश्चित रूपमा। त्यसकारणले गर्दाखेरि हामीले के हेर्यौं भनेदेखि राजावादीहरू संविधान सभाको निर्वाचनमा संलग्न भएकै छन्, हिजो पनि भए, आज पनि भए। संविधान सभाको निर्वाचन मूल रूपमा उनीहरू त एकैछिन मित्र, संविधान सभाको निर्वाचनमा चाहिँ तपाईँ संलग्न हुने, तपाईँ गेममा चाहिँ संलग्न हुने, हार्यो भने चाहिँ मान्दिन र मान्छु भन्ने कुरा त्यो बेइमानी होला। तर जो मान्छे प्रारम्भदेखि नै म यो गेममै सहभागी हुन्न भनेको छ भने त्यसको नतिजासँग त सहमत हुनुपर्छ भन्ने कुरा त स्वाभाविक हुँदैन नि। फेरि अर्को कुरा भन्नुस् न, हामी मुलुकमा जुनसुकै तरहबाट हो शान्ति र समृद्धि र स्थिरता चाहन्छौँ भने एउटा राजनीतिक शक्ति सधैँभरि पाखा रहिराखेको छ भने त आखिर द्वन्द्व त फेरि पनि रह्यो नि, निकास त भएन। त्यसैले गर्दा तिनीहरूको लागि पनि संविधान बन्नुपर्छ, सम्पूर्ण नेपाली जनताका लागि संविधान बन्नुपर्छ भन्ने अवस्थाको कुरालाई गर्दाखेरि अब अहिले जुन राजनीतिक सम्मेलन अथवा गोलमेज सम्मेलन आदि इत्यादि र तपाईँ हेर्न सक्नुहुन्छ अहिले जुन संविधान सभा सञ्चालन नियमावली बन्दैछ त्यसले संवैधानिक राजनीतिक संवाद तथा विवाद समाधान समिति बनाउन खोजिराखेका छ। भन्नुको अर्थ के हो भने संविधान सभा भन्दा बाहिर रहेका शक्तिलाई पनि यो विवाद समाधानमा चाहिँ इन्कर्पोरेट गर्न सकियोस् भन्ने अभिप्रायका साथ। त्यसैले गर्दा त्यो शक्तिलाई तपाईँ हिजो आउनु भएन त्यसकारण तपाईँलाई छोडेर जान्छु भन्ने कुरा गर्ने हो भने त द्वन्द्वको समाधान पनि हुँदैन, संविधानको स्थायित्व पनि हुँदैन। किनभने संविधान त हेर्नु संसारमा कयौं संविधानहरू बदलिराखेका हुन्छन्। परिवर्तन किन परिवर्तन हुन्छ भने जनताको सम्पूर्ण राजनीतिक शक्तिको समर्थन सहभागिता प्राप्त गरिएन भने फेरि द्वन्द्व हुन्छ, फेरि परिवर्तन हुन्छ, फेरि संविधान फेरि हुन्छ। त्यसकारणले गर्दा तर परिवर्तनका नाममा हजुरको भनियो भने सबैलाई सहमत गराउन सक्दैन नि सर, हैन? होइन, एकैछिन सबैलाई सहमत, एकछिनलाई मानौ न, तपाईले 100% नागरिकहरूलाई सहमत गराउन नसक्नु होला, तर समाजको एउटा आकर्षक समूह अथवा जमात अथवा एउटा राजनीतिक शक्ति, एउटा वर्ग, एउटा क्षेत्रलाई उपेक्षा गर्नुभयो भने त्यसलाई तपाईँ के गरेर तह लगाउनुहुन्छ? बन्दुकको भरमा तह लगाउनुहुन्छ? त्यो वर्ग आफै उपेक्षित हुन चाहन्छ, त्यो वर्ग आफै उपेक्षित होइन, उसको डिमान्ड आउन चाहदैन भने उसको डिमान्ड छ, उसको डिमान्ड फुलफिल हुन सक्दैन भने जबरजस्ती गर्न सकिदैन। एकछिनलाई मान्नुस् न, त्यो वर्ग 64 सालको संविधान सभाको निर्वाचनमा सहमत भयो अनि त्यही वर्ग दोस्रो संविधान सभाको निर्वाचनमा सहमत किन भएन? कुनै ठुलो माग थिएन नि। तत्कालीन मन्त्री परिषदका अध्यक्षको प्रधान न्यायाधीशबाट राजीनामा मात्रै गर्नुस् अथवा यो समयलाई यति मात्रै सार्दिनुस् मात्रै भन्ने कुरा न थियो। त्यो दम्भ पालेर स्टेटले के पायो त? तपाईले व्यक्तिगत रूपमा जस पाउनुभयो होला, अब्जस पाउनुभयो होला, तपाईले व्यक्तिगत रूपमा केही जित्नुभयो होला, हार्नुभयो होला, तर मुलुकले के पायो त? मुलुकलाई त फेरि पनि द्वन्द्व भयो। त्यति कुरा भन्देको भए ऊ मूलधारमै आउन नचाहने, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई स्थापित गर्नको निमित्त संविधान बनाउँछु भन्दाखेरि त्यो कुरामा आउन नचाहने सामान्य शर्तहरू पनि हामीले पूरा गरेनौं। त्यसकारणले गर्दा एउटा पक्ष भयो सर। तर समयान्तरले तपाईले हेर्ने हो भने जतिसुकै भने पनि खिलराज रेग्मी त सफल भए नि सर। खिलराज रेग्मी सफल भए, संविधान सभाको निर्वाचन सफलतापूर्वक गराएर गए, उनी सर्वोच्च अदालत पनि फेरि पुनः गएनन्, उनी त सफल हो सर, हैन? एकछिनलाई मान्नुस् न, यहाँ को सफल को असफल होइन, मुलुक सफलतातिर गयो कि असफलतातिर गयो, प्रश्न यो हो। निर्वाचन तपाईले गर्नुभयो होला, निर्वाचन मैले गरेँ होला, हिजो मैले छोड्दिन प्रधान न्यायाधीशको पद भने आज छोडे होला, छोडिन होला, प्रश्न त्यो होइन। प्रश्न के हो भने अहिले संविधान सभाले संवैधानिक राजनीतिक संवाद तथा विवाद समाधान समिति भनेपछि त
राजनीतिक विवाद संविधान सभाभन्दा बाहिर पनि छ र त्यसलाई इन्डोर्स गर्नुपर्छ, इन्कर्पोरेट गर्नुपर्छ भन्ने मुलुकको आवश्यकताको कुरामा एउटा व्यक्तिको सफलता र असफलतासँग हामीलाई होइन जेसुकै भए पनि त्यति ठुलो मुद्दा उठेको थियो, त्यति ठुलो प्रश्न उठेको थियो खिलराज रेग्मीमाथि, अहिले फर्केर हेर्दाखेरि हिजो हामी गलत रहेछौँ भन्ने कुरो त लाग्छ नि। खिलराज रेग्मीले त आफूलाई त प्रुभ गरेर गयो नि, सत्य त सत्य मान्नुपर्छ नि। होइन एकैछिन, प्रश्न के हो भनेदेखि नेपाली जनता यो पोलिटिकल स्टेलमेट अथवा इनस्टेबिलिटीबाट निजात चाहन्थे, उनीहरू यसबाट मुक्ति चाहन्थे। त्यसकारण त्यो मुक्तिको बाटो भनेको निर्वाचन हो। त्यो निर्वाचनलाई नेतृत्व गर्नलाई तत्कालीन अर्थमा ठिक छ यो असंवैधानिक भयो भन्ने होला, संवैधानिक भयो भन्ने होला, जेसुकै कुरा भयो भनियो होला। त्यतिखेर पनि मलाई लाग्छ, मैले तपाईहरुसँगै कुरा गर्दाखेरि पनि भने होला, हरेक राजनीतिक निकासको संवैधानिक उत्तर हुँदैन। त्यसकारणले संविधानका 25 वटा धारालाई डिस्टोर्ट गरेर भए पनि बाधा अड्काउ फुकाउद्वारा खिलराज रेग्मीजी मन्त्री परिषदको अध्यक्ष भएर निर्वाचन सम्पन्न भयो होला। तर त्यो निर्वाचन सम्पन्न भएपछि पनि एउटा जुन राजनीतिक शक्ति बाहिर बसेको छ, व्यक्तिगत रूपले कसैको सफलता असफलता भन्दा पनि मुलुकले सफलता पाउने र असफलता पाउने कुरातिर हामी जागरुक हुनुपर्छ। र अहिलेको संविधान सभाले जुन राजनीतिक विवाद समाधान समिति को बारेमा काम गरिराखेको छ, वास्तवमा त्यसलाई एड्रेस गर्न खोजिराखेको हो। हिजोकै कारणले गर्दा खिलराजजीहरू सफल हुनुभयो, राजनीतिक विवादै टुङ्गेको भए त निर्वाचन गर्न न सफल हुनुभयो। राजनीतिक विवाद समाधान त छँदैछ नि। त्यसकारणले गर्दाखेरि हामीले त्यति सहज रूपबाट फेरि संविधान बनिहाल्छ र त्यो अटोमेटिकल्ली नेपाली जनताले त्यसलाई मानिहाल्ने अवस्था छ भन्ने परिस्थिति अझै देखिरहेको छ। तर जेसुकै भए पनि खिलराज रेग्मी प्रधान न्यायाधीशबाट मन्त्री परिषदको अध्यक्ष बन्दाखेरि जति पनि संवैधानिक प्रश्नहरू उठेका थिए, आखिर उहाँले सहज रूपमा जसरी अवतरण गराउनु भयो नि पोलिटिक्सलाई, ती प्रश्नहरू त नाजायज साबित भयो नि यतिखेर, होइन? प्रश्न के हो भनेदेखि जुन उद्देश्य र प्रयोजनको लागि ती संवैधानिक प्रश्नहरू उठेका थिए, समयान्तरले गर्दा कालान्तरले गर्दा निर्वाचन सम्पन्न भएपछि ती आफै ओझेलमा परे। ओझेलमा पनि परेर खिलराज रेग्मीलाई जसरी एउटा ठुलो तानाशाहका रूपमा मान्छेहरूले हेरेका थिए, उहाँ तानाशाह पनि बन्नु हुनेछ भनेर जसरी अड्कलबाजीहरू गरिएको थियो, त्यो त समयान्तरले प्रमाणित गरेन। तर हामीले के देखेका छौं भने तानाशाह हुनको निमित्त शक्ति चाहिन्छ। कि चाहिँ निर्वाचित सरकारलाई अपदस्थ गरेर सैन्य कुद्वारा सेनाका जर्नलहरू आउने कुरा, कि चाहिँ एउटा ठुलो राजनीतिक आन्दोलनद्वारा भइराखेको राज्य व्यवस्थालाई परिवर्तन गरेर अनि अर्को टिरानिकल। एउटा जज, सुप्रिम कोर्टको जज उहाँ आउनु भएको छ, उहाँसँग त्यत्रो कुनै राजनीतिक बल दल आदि इत्यादि जिन्दाबाद मुर्दाबाद वाला कुरा थिएन। उहाँले एउटा मुलुकलाई सहज अवतरण गर्नको लागि यो पात्र ठिक हुन्छ भनेर चोइस गरेको कुरा ठिक भयो, त्यति मात्रै हो, त्यति मात्रै हो। जेसुकै भए पनि तपाईँ राजनीतिक दलहरू कहीँ कतै नभएको अवस्थामा, निर्वाचित जननिर्वाचित निकायहरू सबै विघटित भएको अवस्थामा, कहीँ केही नभएको अवस्थामा एउटा प्रधान न्यायाधीश, एउटा न्यायपालिकाको प्रमुख, कार्यपालिकाको प्रमुख पनि हुने र इभन व्यवस्थापिका नरहेको अवस्थामा तिनटै अङ्ग एउटा हुँदाखेरि जसरी खिलराज रेग्मी ठुलो तानाशाह बन्ने सम्भावना पनि छ, यिनले सत्ता छोड्दैन भन्ने जुन अड्कलबाजी थियो, त्यो त हामीले सँगसँगै के पनि बिर्सिनु हुँदैन। यसले सर यसले चाहिँ मैले सम्झाउन खोजेको कुरा चाहिँ के हो, यसले के प्रमाणित गर्यो भने हामी जो राजनीतिक विश्लेषण गर्छु भन्छौँ आफूलाई, हामी पनि गलत साबित भयौँ। एउटा कुरा हामीले के बिर्सिनु हुँदैन भने त्यतिखेर जुन मन्त्री परिषदको अध्यक्ष सम्मान्य प्रधान न्यायाधीशको अध्यक्षतामा बनाइयो, त्यो मन्त्री परिषदलाई राजनीतिक रूपले साथ संगत सहयोग सल्लाह समर्थन बल बुद्धि ताकत बरगत दिनको लागि उच्च स्तरीय राजनीतिक संयन्त्र पनि बनेको थियो र त्यो सम्पूर्ण राजनीतिक दल, मुलुकका प्रमुख राजनीतिक दलहरूको उच्च स्तरीय राजनीतिक संयन्त्रले त्यसमा कामै गरेका थिएन र सम्पूर्ण कुरा खिलराजजीले गर्नुभयो भन्ने पनि हामीले सम्झिनु हुँदैन। त्यो राजनीतिक बल र त्यो राजनीतिक ताकत शक्ति नभएको भएदेखि उहाँलाई पनि अगाडि बढ्न, त्यो राजनीतिक शक्ति र ताकत भनेको त दर्शकको भूमिकामा थिए सर, खेलाडी त खिलराज रेग्मी एन्ड कम्पनी थियो। होइन, संविधानको धारा 157लाई प्रयोग गरेर बाधा अड्काउ
ठोकाउ लगायतका सम्पूर्ण कुरा गर्ने तत्कालीन बाबुराम भट्टराईजीको सरकार हो र उच्च स्तरीय राजनीतिक संयन्त्र समिति त्यो समिति बीचको सहमति नभएको भए त प्रधान न्यायाधीश मन्त्री परिषदको अध्यक्षै हुन सक्नुहुन्न थियो। त्यसकारणले गर्दाखेरि सम्पूर्ण कुरा राज्य सञ्चालनमा अब कहिलेकाहीँ ठिक छ परिस्थितिले हामीले अन्त बङ्गलादेश लगायतका उदाहरण पनि हेरेका थियौँ। त्यसैले गर्दाखेरि प्रधान न्यायाधीश एउटा निष्पक्ष व्यक्ति हुन सक्छ, त्यसलाई यहाँ पनि गरेर हेरौँ भन्दाखेरि त्यसले सफलता प्राप्त जो प्रधान न्यायाधीशले आफ्नो निष्पक्षता चाहिँ पुष्टि गर्नुभयो, प्रुभ गर्नुभयो होइन, त्यो चाहिँ मान्नै पर्छ र उहाँलाई दिएको जिम्मेवारी समयमा पुरा भयो, गर्नुभयो। र सर्वोच्च अदालतका तपाईँ जस्ता वरिष्ठ अधिवक्ताहरूले जे आशंका जताउनु भएको थियो त्यो आशंका पनि असत्य साबित भयो। निश्चित रूपले आशंका सधैँ सत्य हुनुपर्छ जरुरी छैन नि, आशंका नै हो। तर त्यो आशंकाले यदि हामी जस्ता कानुन व्यवसायीहरू, कानुनको क्षेत्रमा, राजनीतिकै क्षेत्रमा लागेका, खेलराज्यको अध्यक्षताको मन्त्री परिषदको विरुद्धमै लागेका मान्छेहरूले पनि कुनै कुरा वार्न गरे भनेदेखि त्यसले उहाँलाई अगाडि बढ्नलाई रोक्या पनि हो कि, यसरी पनि लिनुपर्छ। र यसलाई सर अब हामी यसो भन्न सक्छौँ, हामी नेपालीहरू, हामी विद्वानहरू भावावेशमा आएर, हामी विद्वानहरू हावातालमा पनि कतिपय राजनीतिक विश्लेषणहरू गर्ने गर्छौँ, टिप्पणी गर्ने गर्छौँ भनेर अब भन्दा हुने भयो नि सर, त्यो चाहिँ प्रुभ भयो होइन। त्यसैले कहिलेकाहीँ के हुन्छ भने तपाईले गरेको एजम्पसन मिलेछ भने तपाईँ महान हुनुभयो, तपाईले गरेको एजम्पसन मिलेन रहेछ भने होइन यो त हावा कुरा रहेछ भन्ने। तर यसको मतलब सबै सम्भावनाहरूलाई इन्कार चाहिँ गर्नु हुँदैन, हेरिरहनुपर्छ, कहिले ठिक हुन्छ कहिले बेठिक हुन्छ। अहिले तपाईँ हामी पनि कुरा गरिराखेका छौँ, हाम्रा कुराहरू सबैका लागि ठिक हुनुपर्छ र बेठिक पनि हुन सक्छन्, तर कसैका लागि ठिक पनि हुन सक्छन्। त्यसैले गर्दाखेरि ओपिनियनलाई समाजमा थ्रो गरिरहनुपर्छ, समाज जागरुक भइरहोस्। होला हामीले गरेको स्पेकुलेसन रङ भयो होला, तर सोसाइटी त अलर्ट त भइरह्यो। त्यसकारण अब हामी अहिले यो परिस्थितिमा उभिएका छौँ कि मोहन वैद्य एन्ड कम्पनीले जे मुद्दा उठाएर नेपालको राजनीतिको मूलधारबाट पछि हट्ने उसले काम गर्यो त्यो चाहिँ गलत साबित भयो समयान्तरले गर्दा, त्यो भन्न सक्छौँ अब होइन। अहिले संविधान सभाको निर्वाचनको सफलताको मात्रै कुरालाई लिएर यहाँले भन्नुभएको कुरा एक हदमा ठिकै होला, तर मैले के भनिराखेको छु भने मुलुकलाई समग्र दिगो शान्ति र राजनीतिक स्थायित्व र स्थिरता दिनलाई र सम्पूर्ण नेपाली जनताको संविधान बन्नुपर्ने कुरामा 33 दलीय राजनीतिक गठबन्धनलाई हामीले सहजै इन्कार गर्यौं भने फेरि पनि मुलुकले दुःख पाउँछ कि भनेर चिन्ता चाहिँ गर्नुपर्छ। अब एउटा छोटो विश्राम। यो विश्रामपछि एकचोटि फेरि स्वागत छ खुला इजलासमा। आज जनताको कठघरामा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। अहिले संवैधानिक रूपमा हामी कुन अवस्थामा उभिएका छौं, अथवा नेपाल अहिले कुन अवस्थामा छ संवैधानिक रूपमा, कानुनी रूपमा? अहिले अब हामी प्रष्टै भन्न सक्छौं हामी संवैधानिक रूपले एउटा अन्तरिम अवस्थामै छौं। मुलुकले स्थायी संविधान पाएको अवस्था छैन, तैपनि न्यायका मान्य सिद्धान्त, मानवाधिकार, विधिको शासन तिनीहरूलाई पनि अन्तरिम संविधानले इन्कर्पोरेट गरेको कारणले गर्दा हामी त्यस अन्तर्गत विधि र पद्धति अन्तर्गत बसेकै छौं, गर्दै छौं। र अन्टिल एन्ड अनलेस जबसम्म संविधान सभाले स्थायी संविधान प्रमोलगेट गर्दैन अथवा लागू गर्दैन, निर्माण गर्दैन, तबसम्म संविधान त भन्नुस्, राजनीतिक रूपले भन्नुस्, हामी अस्थिर अवस्था। यो संविधानले अन्तरिम काल कहिलेसम्मको लागि परिकल्पना गरेको छ सर? संविधान सभाबाट यो मैले त्यतिखेर पनि तपाईलाई भनेको थिएँ, फेरि पनि भन्नुपर्ने हुन्छ। अहिलेको हाम्रो अन्तरिम संविधानको प्रस्तावनामै के लेखिएको छ भने आजसम्म भएका आन्दोलन र क्रान्तिद्वारा प्राप्त उपलब्धिलाई संस्थागत गर्नको निमित्त
संविधान सभाले नयाँ संविधान बनाएर जारी लागू नगरुन्जेलसम्मका लागि अन्तरिम संविधान भनेको नयाँ संविधान जबसम्म जारी हुँदैन तबसम्म होइन, अन्तरिमै भने भएकोलाई 2047 कोलाई समाप्त भयो भन्यौँ हामीले, अर्को कुनै प्रोमोलगेट गरेका छैनौँ भनेपछि त यही अन्तरिम नै छ भन्नुपर्छ। अरू र यो संविधानमा जेसुकै कुरा लेखिएको भए पनि नेपालका ठुला राजनीतिक खेलाडीहरूले गरेको निर्णयका आधारमा हामी अगाडि बढ्नेछौँ। फेरि पनि त्यही कुरा दोहोऱ्याउनु पर्ने भयो। अब म कानुन व्यवसायी भएँ, साथीहरू हुनु भएन, त्यसैले राजनीतिक सहमतिका आधारमा नेपालको अन्तरिम संविधान 2063 बनाएर लागू गरेका छौँ भनेर लेखेकै छ। त्यसकारणले गर्दा नेपालको अन्तरिम संविधान 2063 आएको केले भने तत्काल आन्दोलन गर्ने राजनीतिक दलहरूको सहमतिले, उनीहरूको राजनीतिक सहमतिले, किनभने यो जनताको म्यान्डेटद्वारा पनि आएको होइन, संविधान सभाले बनाएको पनि होइन, कुनै कमिसनले बनाएको पनि होइन। हामी आन्दोलनकारी शक्तिहरू आन्दोलन गर्यौँ, तत्कालको राज्य व्यवस्थाको विरुद्धमा हामीले आन्दोलन गर्यौँ र अब कसरी चल्छ त भन्दा होइन हामी नयाँ संविधान बनाउला तबसम्म यसमा गरौँ न पोलिटिकल कन्सेन्सस, त्यसमा त्यो संविधानमै लेखेको कुरा छ। त्यसकारणले सबै राजनीतिक सहमतिहरू संवैधानिक हुन् भनेर पनि भन्नुपर्ने हुन्छ। के गर्नु, सबै राजनीतिक सहमतिहरू संवैधानिक के गर्नुहुन्छ? हाम्रो संविधानले भनेको छ राजनीतिक सहमतिका आधारमा अन्तरिम संविधान बनाएको छौँ। होइन भनेदेखि तपाईँ कानुनको विद्यार्थी पो नहोला त, तपाईँ मुलुकको एउटा इन्टेलेक्ट चाहिँ यो आम सञ्चार जगतको मान्छे नभए तपाईँको देशको संविधान के का आधारमा बन्यो त? त्यो राजनीतिक सहमति, त्यो राजनीतिक सहमति कसले गर्यो? जनआन्दोलनकारी शक्तिले। जनआन्दोलनकारी शक्तिको अहिलेका प्रमुख जे राजनीतिक दलहरू तिनै हुन् र अहिलेको प्रमुख राजनीतिक दलहरू शक्ति मध्येको एउटा दल चाहिँ 33 दलीय भएर बाहिर बसेको छ। त्यसै कारणले गर्दाखेरि मैले सुरुमै त्यो कुरालाई निवेदन गर्न खोजे आउँ र राजनीतिक सहमति अथवा तपाईले पोलिटिकल पावरलाई एड्रेस नगरिकन संविधान बनाउनु भयो भने मलाई लाग्छ त्यो कहीँ पनि चिरस्थायी हुँदैन। भनेको तपाईले चाहिँ वैद्य समूहको चाहिँ सहमति कम्पल्सरी देख्नु भयो हैन? होइन, मैले त के देख्छु भने हामीले 122 वटा दल संविधान सभाको निर्वाचनमा सहभागी भए, यो 33 दल बाहेक। 122 र 33 भनेको कति? 155। 155 वटा राजनीतिक दल त तपाईको देशका राजनीतिक शक्ति हुन् नि, निर्वाचन आयोगमा दर्ता भएका। एनीवे जहाँसुकै दर्ता होस् नहोस्, यो 33 दल त दर्ता भएको छैन, किनभने चुनाव लड्नलाई मात्र दर्ता गर्नु पर्दैन। त्यसैले यो 155 वटा त राजनीतिक पनि छन् कि छैन थाहा छैन है। यो 155 वटा त राजनीतिक दल हुन्। त्यो राजनीतिक दललाई तिनीहरू मध्ये अहिले संविधान सभामा प्रतिनिधित्व गर्ने दल कति छन्? 30 वटा छन्। 30 वटा छन्। अनि अब संविधान सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूले 30 वटा दलले 155 वटा राजनीतिक दलले मानोस् भनेर संविधान बन्नुपर्छ, तब न मुलुकले निकास पाउँछ। त्यसकारण तपाईँ पुग्नुभयो, जो जिता वही सिकन्दर, म पुगेँ मैले जे गरेँ भन्नुहुन्छ भने त अब अघि हामीले तानाशाहीवाला कुरा गर्यौँ, मुलुक संसारका कत्रा कत्रा तानाशाहहरू त जनताको ताकतको तर एक हिसाबले भन्यो भने त हो नि सर, जो जिता उही सिकन्दर, पोलिटिक्स नै त्यही हो नि हैन र सर? तर के हो भने सस्टेनेबल र नन सस्टेनेबल, कति अडिनुहुन्छ कति अडिनुहुन्न। 2 दिनको लागि त तपाईँ पनि नेपालको इतिहास तपाईँ केलाउनुहोस् न सर। 2007 सालभन्दा अगाडिसम्म 104 वर्ष अडियो राणा शासन है, त्यसपछि 17 सालदेखि 30 वर्ष अडियो पञ्चायत शासन, 46 देखि अहिले हामी यो एउटा खाले राजनीति एक्सर्साइज गरिरहेका छौँ। 46 देखि 62 सम्म, 62 पछि अर्को खाले राजनीति गरिरहेका छौँ। तर हामीले के बुझ्नुपर्छ तर जेसुकै भए पनि जो जिता वही सिकन्दर त हो नि, जो बलियो छ उसले चलाउनु त हो रहेछ नि त। होइन त एकछिनलाई मान्नुहोस् न, कतिन्जेल तपाईँले एकछिनलाई मान्नुहोस् न, तपाईँले मलाई मल्ल युद्धद्वारा पराजित गर्नुभयो भने तपाईँ तबसम्म बलियो हुनुहुन्छ जबसम्म म दुब्लो हुन्छु। तर तपाईँले मलाई विचारको बलद्वारा जित्नुभयो भने तपाईँ परलोक भए पनि तपाईँको देहावसान भए पनि म तपाईँलाई सधैँ जिन्दाबाद भन्छु। अब भनौँ न हामी मार्क्स, लेनिन, स्टालिन अथवा महात्मा गान्धी लगायतका मान्छेहरू भन्नुहोस् न। तर के हो भनेदेखि जो शक्तिको बलमा आए तानाशाहहरू अहिले कसैले पनि सम्झिँदैन। त्यसैले जो जिता त्यो सिकन्दर आफ्नो ठाउँमा क्षणिक समयको लागि हो। तर के हो भनेदेखि मुलुक सञ्चालनको लागि अब तपाईँ 7 साल 15 साल अथवा राणा शासनकाल
द कन्स्टिट्युसन इज द चेन्जिङ मोड अफ सोसाइटी। संविधान भनेको समाजको बदलिँदो स्वरूप हो। अब 7 साल 17 साल 15 साल 62 साल 64 साल सम्झेर चल्दैन। नेपाली जनताको चेतनाको स्तर जसरी वृद्धि भइराखेको छ त्यो हिसाबले मात्रै अब हामी संविधान सत्तामा अगाडि रहन सक्छौं, टिक्न सक्छौं। अब अहिले भन्नुस् न, संसार नै एउटा ग्लोब नै चाहिँ 1 सेकेन्डको भरमा, एउटा इमेलको भरमा, एउटा इन्टरनेटको भरमा संसार कहाँ पुगेको छ। त्यसैले अब 7 साल 17 साल 15 सालसँग कम्पेरिजन गर्ने त्यो एउटा जमाना त्यो गयो। अब जनताको चेन्ज, जनताले जुन चेन्ज गर्यो, अब त्यसो त पृथ्वीनारायण शाहले मेरा साना दुःखले आर्याको मुलुक होइन भनेर यत्रो राज्य 250 वर्ष चल्यो, राज संस्थाको समाप्त भयो भनेर संविधान सभाले भन्दियो, एउटा पनि कोही मान्छे आफ्नो प्राणोत्सर्ग गर्न निस्किएन। त्यसैले चेन्ज, त्यो चेन्जलाई हामीले लिनुपर्छ। तर जो जिता हो सिकन्दर, तपाईँ बन्दुकको बलले जितेको सिकन्दर र विचारको बलले जितेको विचारको बलले जितेको सिकन्दर लङ्गिटिभिटी हुन्छ। बन्दुकको बलले त तपाईँको बन्दुक मसँग भयो भने फेरि तपाईँलाई समाप्त गरेर फेरि पनि द्वन्द्व टुङ्गिँदैन। ठ्याक्कै सर्कैमा आउँछु के तपाईँ मोहन वैद्य किरण पनि बन्दुकको बलले जित्न खोजेको हो नि, उसले पनि चाहना त उसको त्यही देखिन्छ नि। हिजो 11-12 वर्षसम्म हिंसात्मक द्वन्द्व गर्यो, त्यही शक्ति थियो। बन्दुकको बलमा परिवर्तन हुनुपर्छ भनेर लागेको थियो, परिवर्तन भएन। अब फेरि बलले जित्नुपर्छ, बन्दुकको बलले जित्नुपर्छ भनेर जुन पुरै राजनीतिक कोर्स भन्दा जुन बाहिर बसेको छ नि, उसलाई किन सम्झाइराख्नु जरुरी पर्यो होइन। त्यसैले अहिले मैले धेरैचोटि भने संविधान सभाले राजनीतिक विवाद समाधान समिति जे बनाइराखेको छ र अघि पनि हामीले कुरा गर्दा भन्यौं, त्यतिखेर उनीहरूले संविधान सभामा जानको लागि प्रस्तावित गरेको जुन कुरा होला त्यति कुरालाई हामीले राखेको भएदेखि त्यो बन्दुकको भयबाट मुक्ति हुन्थ्यो, के बिग्रिन्थ्यो। त्यसैले गर्दाखेरि होला उहाँहरूले त्यो बन्दुकको सपना देख्नु भएको छ र त्यसकै बलमा मात्रै हामी राज्य सत्ता लिन्छौं भन्ने हो भने त्यो कति ग्राह्य छ अग्राह्य छ उहाँहरूले देख्नु भएको छ। तर पनि के हो भनेदेखि भरसक मुलुकलाई अल पोलिटिकल स्टेक होल्डर, सम्पूर्ण राजनीतिक शक्तिको समझदारीद्वारा मुलुक सञ्चालनको विधान, मुलुक सञ्चालनको दस्तावेज बन्यो भने जनताले दुःख पाउँदैन भनेको पो तपाईले त। फेरि एउटा छोटो विश्राम। एकचोटि फेरि स्वागत छ खुला इजलासमा। आज जनताको कठघरामा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। यो संविधान सभामा अहिले कस्ता प्रकारका शक्तिहरू देख्नु भएको छ? कति प्रकारका शक्ति देख्नु भएको छ? 3 प्रकारका भने है मैले, मलाई चाहिँ 3 प्रकारको शक्ति लाग्यो। हजुर भन्नु। एउटा डेमोक्रेटिक शक्ति, प्रजातान्त्रिक शक्ति, एउटा अलिकति प्रगतिशील प्रजातान्त्रिक शक्ति, अर्को वामपन्थी शक्ति। हजुर हो, लगभग तपाईले भनेको कुरालाई अदरवाइज भन्नुपर्ने कुरा छैन। लगभग। अब यो अवस्थामा यो संविधान सभाले दिने संविधानमा जस्तै अहिले रहेको विवाद भनेको एउटा संघीयताको बारेमा, जुन अघिल्लो संविधान सभामै भएको विवाद, अर्को शासकीय स्वरूपको बारेमा, यो दुईटा कुरामा विवाद देखियो हैन? यो दुईटा कुरा जुन विवादित विषय छ, कसरी अगाडि बढ्ला र कस्तो खाले संविधान जारी होला भन्ने परिकल्पना अहिलेको संसदको अथवा संविधान सभाको अंकगणितले दिएको छ। अब अलिकति मेरो यसमा सर्टेन रिजर्भेशन्स छन्, तर त्यति रिजर्भेशन्स हुँदा हुँदै पनि अहिले नेता, नीति, पात्र, प्रवृत्ति बदलियो कि बदलिएन? नेता, नीति, पात्र र प्रवृत्तिको हैसियत चाहिँ तलमाथि भयो है, मैले सुरुमै पनि भने। त्यस कारणले गर्दाखेरि अब त्यो जातीय संघीयता, एकल पहिचानवाला संघीयता अथवा संविधान सभाभित्रै त्यो ककसवाला समूह र अर्को कुनै डिएफआइडी लगायतका विदेशी संस्थाहरूको प्रशिक्षणद्वारा त्यसलाई त्यो मुलुकको हाम्रो नेपाली जात जाति धर्म वर्ग वर्ण सम्प्रदाय भित्र द्वन्द्व लगाउने गतिविधि, यी गतिविधिहरूलाई यो संविधान सभाले रोकेछ भने, रोक्न सकेछ भने हामीले
एउटा कुनै प्रजातान्त्रिक संविधान प्राप्त गर्न सकौँला होइन। अब पनि फेरि र धेरै मैले त आम सञ्चार माध्यमबाट हेरिराखेको छु, इभन संविधान सभामा बस्ने कुर्सी, बोल्ने माइक, खाना खाने टिफिन, हुने सेमिनार, दिने ज्ञान, त्यो टाइप गर्ने ल्यापटप सम्पूर्ण विदेशी सहयोगबाट आउँछन् र तपाईँ शासकीय स्वरूपको अध्ययन गर्नलाई स्विजरल्यान्ड पुग्नुहुन्छ र अमेरिकाको नोट्रेडेम युनिभर्सिटीका प्रोफेसरहरू आएर नेपालका राजनीतिक दलहरूलाई नेपालको शासकीय स्वरूप पढाउँछन् भनेदेखि फेरि पनि मुलुकले निकास पाउँदैन। तर हामीले हाम्रै खालको शासकीय स्वरूपलाई निर्धारण गर्न सक्ने हाम्रो आफ्नै क्षमता, बुद्धि, कौशल छ भन्ने कुरा हामीले प्रदर्शित गर्यौं भने त्यतिखेर त मोहन वैद्यजीहरूले पनि बाहिर रहे पनि भित्र रहे पनि होइन, यो हाम्रो रिजेन्टमेन्ट अप्सन जेसुकै भए पनि यो विशुद्ध हाम्रो धरातलमा बनेको छ भन्ने कुरा सत्यता त फेरि रियलाइज गर्नुपर्ने हुन्छ नि। तर गएको हिसाबमा हामीले जे देख्यौं र त्यस कुराले गर्दाखेरि हामी कहाँ अलिक बढी द्वन्द्व थपियो कि नभएदेखि हामीले हाम्रो लागि 250 वर्षको राज संस्थालाई पराजित गर्न, पार लगाउनका लागि आन्दोलनकारी शक्तिको बीचमा सहमति हुने अनि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता सहितको संविधान निर्माण गर्नको लागि चाहिँ द्वन्द्व हुनुपर्ने कारण के हुन सक्थ्यो होला। त्यसैले गर्दाखेरि हामी अलिक परनिर्भर भयौं कि र यो संविधान सभाले स्वनिर्भर देखिन सक्यो भनेदेखि मलाई लाग्छ असहमत हुने मान्छेहरू पनि सहमत हुनुहुन्छ। तपाईँ यसो भन्न खोज्दै हुनुहुन्छ यो संविधान सभामा विदेशीहरूको डलर र पाउन्डको अलि बढी नै चलखेल छ, अथवा एक स्टेप अगाडि बढेर भन्ने हो भने क्रिस्चियनहरूको अझ बढी नै चलखेल छ, त्यसकारण हामीले चाहेको जस्तो संविधान बन्न मुस्किल छ। इज द्याट करेक्ट? म त्यसै भन्न चाहन्छु, अथवा मैले भन्न चाहन्छु भन्दा पनि हामी देखिराखेका छौँ। मलाई कसैले पनि सम्झाइदियोस्, म तपाईँ मार्फत आम सञ्चार जगतमा भन्छु, 62-63 को आन्दोलनमा यो मुलुकलाई धर्मनिरपेक्ष राख्नुपर्छ भनेर कसले भनेको थियो? शासकहरूले भने, त्यही डिएफआइडीले भने होला, मिशनरी एजेन्सीहरूले भने। त्यसैले मैले भन्दैछु संसारमा 100 लगभग क्रिस्चियन राष्ट्रहरू छन्, 47 मुस्लिम राष्ट्र छन्, 10 बुद्धिस्ट राष्ट्र छन्, नेपाल एक मात्र हिन्दू राष्ट्र। एकछिनलाई है फेरि तपाईँ हिन्दू राष्ट्र, भारत चाहिँ कुन राष्ट्र? भारत त धर्मनिरपेक्ष भइहाल्यो। नेपाल एक मात्र हिन्दू राष्ट्र। फेरि मैले तपाईँलाई भन्दैछु है, हामी हिन्दू राष्ट्र नेपाल भएको हुँदा यहाँ क्रिस्चियन, इसाई, मुस्लिम लगायतका धर्मावलम्बीहरू थिँदै थिएनन् भनेको होइन, तर हाम्रो राष्ट्रको पहिचान थियो नि, त्यो पहिचान किन समाप्त गर्नु पर्थ्यो? हिन्दू राष्ट्र हुँदा माओवादीलाई 17,000 नेपाली जनता मारेर जनयुद्ध गर्न पनि कसैले रोकेका थिएन। हिन्दू राष्ट्र हुँदाखेरि धर्म भनेको अफिम हो भन्ने कम्युनिस्ट पार्टी मनमोहन अधिकारीजीलाई राजा वीरेन्द्रको राज्यकालमा प्रधानमन्त्री हुन पनि रोकेका थिएन। तपाईले त्यो हाम्रो पहिचान किन समाप्त गर्नुभयो? र सँगसँगै एउटा कुरा जोड्नु, अनि एकैछिन हिन्दू राष्ट्र हुँदा हुँदै काठमाडौँ अथवा नेपालका शहर बजारमा र गाउँ गाउँमा चर्च खोल्न पनि मिसिनरीहरूलाई कसैले रोकेका थिएन। अनि अझै अर्को कुरा, म एउटा कुरा के जोड्न चाहन्छु भने मैले धेरै ठाउँमा भनेको छु, फेरि पनि भन्छु, हाम्रो राष्ट्र, हाम्रो भेष, हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो धर्म, हाम्रो संस्कृति, हामीले राजनीति परिवर्तन गर्ने बित्तिकै यी सम्पूर्ण कुरालाई परिवर्तन गर्नुपर्छ। र मलाई एउटा कुरा के याद छ भने जब माधव नेपालजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ कोपनहेगन सम्मेलनमा जानु हुँदाखेरि बाराक ओबामाजीले आएर हात मिलाउनु भएछ अनि उहाँले आफ्ना अनुचरहरूलाई पछि होटलमा आएर भन्नुभयो, हेरौ म कति पपुलर छु, मलाई चिन्जानै नगरी बाराक ओबामाजीले हलो भनेर हात मिलाउनु भयो नेपालको प्रधानमन्त्री भनेर भन्नुभएछ। अनि त्यहाँबाट अरू गएका साथीहरूले भन्नुभएछ, होइन तपाईलाई माधव नेपाल भनेर नेपालको प्रधानमन्त्री भनेर हात मिलाएको होइन, तपाईको दौरा सुरुवाल कोट टोपी यो जुन युनिक हो, यो नेपालको राष्ट्रिय पहिचान हो भनेर हात मिलाउनु भएको। तपाईलाई त्यो पनि चाहिएन भने राष्ट्रको एउटा पहिचान राखौँ न। अनि यो सम्पूर्ण कुरा राष्ट्रिय झण्डा डढाएर तपाईँ संघीयता खोज्नुहुन्छ, अनि राष्ट्रिय झण्डा जडाएर तपाईँ अनि नेपालको अक्षुण्णता, हामी सार्वभौम सत्ता सम्पन्न, राजकीय सत्ता सम्पन्न नेपाली जनता भनेर संविधानमा लेख्नुहुन्छ, अनि राष्ट्रिय झण्डा डढाउनुहुन्छ। यो नगरेको भएदेखि संविधान बन्नलाई केले रोक्छ?
त्यसैले हामीले के भने अथवा मैले के भनिराखेको छु भने पहिले हामीले आफूलाई म नेपाली हुँ भन्ने कुरा हाम्रो राष्ट्रिय पहिचान मर्यादा प्रतिष्ठालाई कायम राखेर राजनीतिक परिवर्तन त राज्य भएपछि चलिरहन्छ नि। अघि तपाईँले भन्नु भएन 7 साल पनि हेऱ्यौँ हामीले, नेपाल थिँदै थियो, 17 साल पनि हेऱ्यौँ, पञ्चायत पनि हेऱ्यौँ, बहुदल पनि हेऱ्यौँ, निर्दल पैदल मादल जे हेरौँला न, तर हामी त हुनु पर्यो नि। खोइ हामी हुने, हामी हौँ र एउटा नेपालीले अर्को नेपालीलाई जात र भातको आधारमा चुच्चे नाक काटिन्छ, तातो रगत चाटिन्छ भन्ने खालका नाराहरू चलेनन् लिम्बुवानतिर। अनि ती नेपाली होइनन्। अनि मधेसी पहाडे होचु त्यो बिख भरि चाहिँ फेरि यस्तै एजेन्सीहरू हुन् नि त फेरि। हो, त्यसै कारणले गर्दा संविधान सभा यो कुराबाट अब त्यसले ज्ञान लियोस्, यो बुद्धि लियोस् यसबाट। र नेपाली त्यसो भएदेखि संविधान सभाले औपचारिक रूपमा कसको सहयोग लिने, कसको सहयोग नलिने, कसको एजेन्डा बोक्ने, कसको एजेन्डा नबोक्ने, कसको निमन्त्रणामा कुन विदेशमा जाने, कसको निमन्त्रणामा नजाने, अथवा कसले गरेको खर्चमा काठमाडौँको 5 तारे होटेलमा बसेर छलफल गर्ने या नगर्ने भन्ने कुरा चाहिँ उसले आफैले तोक्नु पर्यो होइन। मेरो त अझ तपाईँ मार्फत आम नेपाली जनता अथवा संविधान सभालाई के छ भने तपाईलाई संविधान बनाउनको लागि मत दिने को हो त्यसकोमा जानुहोस्। त्यसले के भन्छ, तपाईँ मत चाहिँ मेरो लिएर आउने, तपाईँ मन्त्री र प्रधानमन्त्री हुने, अनि त्यहाँबाट नेपालमा कस्तो शासकीय स्वरूप चाहिन्छ, राष्ट्रपतिको अधिकार के हुन्छ भनेर चाहिँ तपाईँ स्विजरल्यान्ड जाने हो नि। मलाई सोध्नुहोस् न, नेपाली जनतालाई भन्नुहोस् न। अनि संविधानको धारा 157 को मैले कुरा गर्दैछु, हामी राजकीय सत्ता सम्पन्न तथा सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर लेख्ने, अनि त्यहाँबाट के भन्ने भने यो संविधानमा अन्यथा लेखेकोमा बाहेक अरूमा जनमत गर्न पाइँदैन भनेर भन्ने तपाईँ भने नेपाली जनतालाई पनि आदेश दिने तपाईँ को हो? यदि त्यो आदेश दिने तपाईँ को हो भने संप्रभु सत्ता र राजकीय सत्ता यसलाई रिपिट गरिदिनुहोस्। नेपालको संविधानको धारा कुनले? नेपालको अन्तरिम संविधानको धारा 157 को व्यवस्था के छ भने यो संविधानमा अन्यथा लेखिएकोमा बाहेक राष्ट्रिय महत्त्वका विषयमा जनमत संग्रहद्वारा निर्णय गरिनेछ भनेर लेखेको छ। यो संविधानमा अन्यथा लेखिएकोमा बाहेक भनेपछि के हो? संविधानमा के लेखियो? गणतन्त्र लेखियो, धर्मनिरपेक्ष लेखियो, संघीयता लेखियो, अनि यी बारेमा नेपाली जनतालाई तपाईँले सोध्न नपाउने, जान नपाउने, नेपाली जनतालाई यो कुरा भन्न नपाउने भनेर तपाईँ भन्ने हो भने यो भन्न नपाउने भने नेपाली जनताका मालिक देश बाहिर बस्छन् र नेपाली जनतासँग संप्रभु सत्ता छ भनेदेखि संप्रभु सत्तालाई आदेश दिने शक्ति हुँदैन। फेरि एउटा छोटो विश्राम। एकचोटि फेरि स्वागत छ खुला इजलासमा। आज जनताको कठघरामा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। यदि नेपाली जनता सार्वभौम सत्ता सम्पन्न संप्रभु छन् भने, यदि यो कन्स्टिट्युसन डेमोक्रेटिक हो भने जति पनि राजनीतिक विषयहरू छ, विवादित विषय छ, त्यसमा जनमत संग्रह गर्न पाउनुपर्छ। तपाईले संविधानको धारा 157 मा यो संविधानमा अन्यथा लेखिएकोमा बाहेक मात्रै भनेर तपाईँ जनताको यो जनमत लिन पाउनुहुन्छ भनेपछि त नेपाली जनतालाई उसको राजकीय सत्ता र संप्रभु सत्ता प्रयोग गर्न रोक्नुभयो कि रोक्नु? त्यसो भएदेखि नेपालका राजनीतिक दलहरूले संघीयता र धर्मनिरपेक्षताका बारेमा हामी जनमत संग्रहमा पनि जान सक्छौं भनेर बोल्नुको कुनै तुक छैन हैन? तुक छैन। किन त्यो संविधानले अनटिल तपाईँ संशोधन गर्नुस्। राइट। तपाईँ दुईटा कुरा नगर्नुस्। जनतालाई तपाईँ नै मालिक हो भनेर हिजो भोट मागेर आउनुभयो, अहिले मन्त्री हुनुभएको छ, प्रधानमन्त्री हुनुभएको छ, तिनै जनताले तिरेको ट्याक्स खानु भएको छ, अनि मलाई गणतन्त्र चाहिन्छ कि चाहिँदैन, मलाई धर्म 81% हिन्दुत्व नष्ट गर्नुभयो तपाईँले, सोध्नुभयो। अनि त्यहाँबाट यो संविधानमा अन्यथा लेखिएकोमा बाहेक तपाईँ यहाँ बस्नुभयो अन्यथा लेख्नुहुन्छ, अनि त्यहाँबाट मलाई क्षमा राख्नुहोस् यो शब्दको लागि, बगरेको पसलमा बाँधेको बाख्राको दीर्घ जीवन जस्तो
यस्तो पनि भन्ने जनतालाई। त्यस कारणले गर्दा संविधान एकदमै इम्पोर्टेन्ट कुरा गर्नुभयो विष्णु सर तपाईले। नेपालको संविधान स्वयंले, अन्तरिम संविधान स्वयंले संहिताका बारेमा, धर्मनिरपेक्षताका बारेमा, इभन गणतन्त्रका बारेमा र शासकीय स्वरूप भनौँ होइन, सबै कुराका बारेमा जनमत संग्रह गर्न पाइँदैन भनेर स्पष्ट उल्लेख हुँदाहुँदै नेपालका राजनीतिक दलहरू नेपाली जनतालाई गुमराहमा पार्न खोजिरहेका छन्। यदि कुनै पनि विषय विवादित भएको छ भने जनमत संग्रहमा पनि जान सकिन्छ भनेर बेला बखत बोल्ने गर्छन्, त्यो गलत हो होइन? गलत हो होइन, गलत हो। संविधानको धारा 157 को व्यवस्थाले र म एउटा वरिष्ठ अधिवक्ता, कानुनको विद्यार्थी, यो देशको चाहिँ साँच्ची भन्ने भने अब करिब करिब सिनियर सिटिजनमा पुगिसकेको नागरिक जिम्मेवारीका साथ भनिराखेको छु। होइन भनेदेखि तपाईँले गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता कसलाई सोधेर राख्नु होइन? नेपाली जनता त्यो कुरा चाहन्छ कि तपाईँको कुराले त मैले त यो व्याख्या गरेँ, त्यो जबरजस्ती लादिएको विषय थियो। भोलि यदि त्यो उठ्यो भनेदेखि कसरी उठाउन नसकोस् भनेर जबरजस्ती हालिएको रहेछ त्यो होइन? हो, त्यसकारणले गर्दाखेरि जनताको राजकीय सत्ता र संप्रभु सत्तालाई नियन्त्रित गर्ने कुनै शक्ति छ भने त्यो शक्ति चाहिँ संप्रभु हो, नेपाली जनता चाहिँ होइन। यदि नेपाली जनता संप्रभु सम्पन्न हो भने यो कुरामा त पाउँछस्। मैले भने नि खतिवडाजी, गोकर्णजी, तपाईँ कोट चाहिँ लाउन पाउनुहुन्छ, त्यो पेन्ट चाहिँ लाउन मलाई सोध्नुपर्छ भने त्यो पेन्ट तपाईँको हो? अथवा तपाईँ त्यहाँ बसेर गोकर्णजी तपाईँले यो विषयमा चाहिँ प्रश्न गर्न पाउनुहुन्छ, यो विषयमा चाहिँ तपाईँ जानै पाउनुहुन्न भने जस्तो कुरो भयो होइन? अनि त्यहाँ हामी के कुरा गर्ने? म अन्तर्वार्ता दिन तयार छु गोकर्णजी, तर यो विषय चाहिँ तपाईँले सोध्न पाउनुहुन्न भने मलाई बाधे जस्तो भयो होइन? जस्तो होइन, स्ट्रेटली आउटराइट। र के भनेदेखि जनआन्दोलनमा सहभागी हुने थुप्रै म जस्ता यो देशमा लगभग 14-15 हजार कानुन व्यवसायी छन्। तपाईँहरू आम सञ्चार जगतको मान्छे ती कानुन व्यवसायीसँग पनि कुरा गर्न सक्नुहुन्छ र उहाँहरूले पनि यो कुरा हेर्नु पर्यो नि, उहाँहरूलाई पनि यो कुरा थाहा छ। तर हामी किन चुप छौँ? 2047 सालको संविधानमा जसरी राज संस्थाका बारेमा अपरिवर्तनीय भनेर लेखिएको थियो, त्यसै गरी यो तीनटा विषय चाहिँ अहिलेको संविधानमा अपरिवर्तनीय रूपमा राखियो भनेर बुझ्नु पर्यो होइन? र अर्को कुरा हामी के भनौँ भने त्यो संविधानमा अपरिवर्तनीय लेख्दै पनि 10-12 वर्ष पछाडि त्यो संविधानको विरुद्धमा आन्दोलन गर्ने शक्तिहरूले उनीहरू सहमत भएर लेख्या हो त्यो। तर अहिलेको उसमा एउटा आन्दोलनद्वारा संविधान सभाले अर्को संविधान नबनाउन्जेल हामीले राजनीतिक सहमतिका आधारमा अन्तरिम संविधान बनायौं भनेर अन्तरिम भएकोले त्यो लेख्दिने भने हिजो त कन्फर्म त थियो कम से कम अन्तरिम संविधान यस्तो कुरा लेख्दिने बनिसकेको संविधानमा आ भए छुट्टै कुरो एउटा कुरा भयो अन्तरिम संविधानमै तपाई यति बलियोसँग लेखिदिनु भयो जुन कुरा अपरिवर्तनीय हुन्छ भन्ने सेन्स लाग्ने गरी हैन लाग्ने गरी होइन प्रष्ट छ त्यो यो संविधानमा अन्यथा लेखिएकोमा बाहेक मात्रै जनमत संग्रह गर्न पाइन्छ भनेपछि त नेपाल एक संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रात्मक राज्य हो भनेर धारा 3 मा लेखेकै छ। अब त्यसमा तपाई कसरी जानुहुन्छ जनमतमा? अनि जनतालाई चाहिँ भन्ने तिमीहरू मालिक छौ ठुला छौ हामीलाई भोट देऊ आवश्यक परे जनमत संग्रहमा जान सक्छौ बेला बेला फुक हो त्यो संशोधन हैन त्यो संशोधन होइन भनेदेखि यो संविधान जनताको राजकीय सत्ता र संप्रभु सत्ताको पहरेदार होइन त्यो दस्तावेज पनि होइन र अझै अर्को कुरा म तपाईलाई संविधानको धारा 70 को कुरा भनौं यो संविधान सभाले संविधान सम्बन्धी विधेयक पास गर्दा संसदको अथवा संविधान सभाको 2/3 बहुमतले पास गर्नुपर्छ। यदि त्यस्तो सर्वसम्मति हुन सकेन भने संसदीय दलका नेताहरूको बीचमा छलफल गरेर अनि त्यहाँबाट संविधानको धारा चाहिँ पास गर्न सकिन्छ भन्ने व्यवस्था लेखेको छ। भन्नुको अर्थ 601 जना मान्छे संविधान सभामा राख्नुहुन्छ 601 जनाको बीचमा सहमति भएन भने संसदीय दलको नेता अनि 4 जना बसेर रिसोर्टमा अनि किन छलफल गर्दैनन्? कहाँ छ 601 जनाको अधिकार? त्यसकारणले गर्दाखेरि नेपाली जनतालाई जुन प्रकारले मिसरिप्रेजेन्ट गलत सन्देश हामीले दिइराखेका छौं संविधान के लेखेका छौं र त्यो बारेमा नेपाली जनतालाई सुसूचित गर्ने कि अमेरिकाको नोट्रेडेम युनिभर्सिटीका प्रोफेसरहरूलाई बोलाउने कि अनि त्यहाँबाट DFID र आइडिया इन्टरनेशनललाई
संविधान सभाको नियमावली मसौदा गर्नलाई कानुन समाजको मार्फत दिएको थियो, अखबारबाट आए। अनि संविधान सभाले संविधान बनाउँछ भनेर हामी कसको विषय हिसाबमा कुरा गरिराखेका छौँ। त्यसैले धेरै धेरै इन्कन्सिस्टेन्ट। तर यति हुँदा हुँदै पनि नेपाली जनताको ताकत क्षमतामा विश्वास गर्नुहुन्छ भनेदेखि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई निस्तेज गर्ने काम बन्द गर्नुपर्छ। कानुन व्यवसाय भएको नाताले गोर्खा फुजेलका नन्दप्रसाद अधिकारी र गङ्गामाया अधिकारी अहिले आफ्नो छोराको हत्यारालाई कारबाही गरी पाऊँ भनेर अनसन बस्नु भएको छ। तपाईँले कानुन व्यवसायको हैसियतले यसलाई कसरी हेर्नु भएको छ? उहाँहरू जबकि उहाँको दुख सास छ। मलाई के थाहा छ भने 8 अक्टोबर 2012 मा मानवाधिकार उच्च आयोगले निकालेको रिपोर्टमा नेपालको जनयुद्ध दरमियानमा जति मानवाधिकार उल्लङ्घनका घटना भए त्यसमा 9000 अपराधी छन् र 30,000 प्रमाण छन् भनेर नाभी पिल्लेले दस्तखत गर्नुभएको प्रतिवेदनमा आएको छ। त्यसकारणले गर्दाखेरि त्यो 30,000 प्रमाण र 9000 अपराधीहरू मध्येको गोर्खा फुजेलका कृष्णप्रसाद अधिकारीको प्रश्न होला। तर जनआन्दोलनका नायके वाहक शक्तिहरूले के भने यिनीहरूलाई कारबाही गर्नुपर्छ भने हामीलाई कारबाही गरेर देखाऊ भनेर जनआन्दोलनका नायिकाहरूलाई यो कुरालाई भन्नुभयो। त्यसकारणले गर्दाखेरि अघि मैले भने बगरेको पसलमा बाँधेको बाख्राको जे अवस्था छ, भर्खरै तपाईँहरू आम संचार जगतको मान्छे नेपाल प्रहरीका 14 जना हाकिमलाई मानवाधिकार उल्लङ्घनको बारेमा विदेश जानेबाट अमेरिकाले भिसा रोक्यो, अस्तिको अखबारबाट आइरहेका छन्। हामी कहाँ मानवाधिकारको कुरा गर्ने अनि विधि र पद्धतिको कुरा गर्ने? जनता सम्प्रभु छन् भन्ने हत्यारालाई कारबाही गर भन्दा ठुला पार्टीका नेताहरू मलाई कारबाही गरेर देखा भन्ने अनार्की। यो थियो जनताको प्रश्न र वरिष्ठ अधिवक्ता विष्णु भट्टराईको जवाफ। अब फैसला सुन्ने पालो। आज कठघरामा उभिनुभएका वरिष्ठ अधिवक्ता विष्णु भट्टराईमाथि लागेको आरोप बारे उहाँले प्रष्टसँग जवाफ दिनुभएको छ। त्यसैले यो इजलास उहाँलाई सफाई दिने निर्णय गर्दछ। यो थियो आजको खुला इजलास। कठघरामा हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो हामीलाई अवश्य प्रतिक्रिया पठाउनुहोला। हवस् त आगामी साता फेरि भेट हुने नै छ। तबसम्मको लागि म गोकर्ण खतिवडा पनि बिदा चाहन्छु। नमस्कार। यस कार्यक्रमको प्रायोजक न्यू डेनभर डिओडोरेन्ट टेक कन्ट्रोल, Vanisha fragrance that linger, चेनी चेन से मजा लो र डाबर वाटिका प्रो स्टाइल डैंड्रफ कंट्रोल हेयर ऑयल।